यहाँ उपस्थित हुनुभएका मजदुर किसान, युवा विद्यार्थी तथा अन्य समुदायबाट पाल्नुभएका सम्पूर्णलाई म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। सांस्कृतिक नगर नाचगानको राजधानी जस्ता विभूषण पाएको भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको रूपमा पद पहाड ग्रहण गरेको आज 2 वर्ष पुरा भयो। यस अवधिमा निर्वाचनको बेला जनता बीच गरेका प्रतिबद्धता के कति पुरा भए यहाँहरू स्वयं जानकार हुनुहुन्छ। हामी जनप्रतिनिधिहरूले चुनावमा नेपाल मजदुर किसान पार्टीले जारी गरेको घोषणा पत्रलाई एक एक गरी पुरा गर्ने कोसिस गर्दैछौँ। शिक्षा, स्वास्थ्य, सरसफाइ, सम्पदा संरक्षण, खेलकुद जस्ता विषयहरूलाई प्राथमिकता तोकेर जनताको हितमा काम गर्दैछौँ। नेपालको संविधान 2072 र संहिता कार्यान्वयनमा समस्या देखा पर्दैछ। लामो समयसम्म सिंह दरबारमा बसेर शासन सञ्चालन गरेकाहरू अधिकार छाड्न चाहँदैनन्। गाउँ गाउँमा सिंह दरबारको नारा दिएर सिंह दरबार पुगेकाहरू एकात्मक शैलीमै शासन सञ्चालन गर्न खोज्दैछन्। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहलाई आफ्नो क्षेत्राधिकारभित्र स्वतन्त्र हैसियतले काम गर्न सक्ने अधिकार प्रदान गरेको छ। तापनि सङ्घमा बस्ने उच्च पदाधिकारीहरू स्थानीय तहको अधिकारमाथि हस्तक्षेप गरी नियन्त्रित संहिता लागू गर्न खोज्दैछन्। पछिल्लो उदाहरण हो कर्मचारी समायोजन। देशभरका स्थानीय तहमा सङ्घले कर्मचारी पठाउनु स्वायत्तता विपरीत छ। हामी आवश्यकता अनुसार कर्मचारी भर्ना गर्ने अधिकार स्थानीय तहलाई नै हुनुपर्छ भन्ने पक्षमा छौँ। प्रदेश लोकसेवा गठनपछि कर्मचारी प्रदेशभरमा पठाउने कानुनी बन्दोबस्त विगतको भन्दा प्रतिगामी छ। यो अधिकार जनतासम्म नपुगी प्रदेश तहसम्म पुर्याउने चाल मात्रै हो। यसमा परिवर्तन आवश्यक छ। संविधानको धारा 304 संघीय संसद बसेको 1 वर्षपछि संविधानसँग बाँचिएका कानुनहरू स्वतः खारेज हुने व्यवस्था छ। केन्द्र सरकारले हालै देशभरका जिल्ला शिक्षा समन्वय इकाइहरूको नाउँमा निर्देशन जारी गर्दै रिक्त शिक्षक करारमा भर्ना गर्न पत्राचार गर्यो। माध्यमिक तहसम्मको सम्पूर्ण अधिकार स्थानीय तहमा गइसकेको अवस्थामा सङ्घ सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संविधान विपरीत पत्राचार गर्नुलाई स्थानीय तहहरूले हस्तक्षेपकै रूपमा लिएका छन्। यस्ता कामहरू सङ्घबाट बन्द गरिनुपर्छ। सङ्घ र प्रदेशले नीति निर्माण गर्ने र स्थानीय तहले आफ्नो लागि नीति निर्माणका साथै सबै खालका विकास निर्माण गर्ने संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 भावना हो। तर आर्थिक वर्ष 76-77 बजेटको चर्चासँगै सङ्घीय सांसदहरू निर्वाचन क्षेत्र विकास कोष बनाउने दौडमा लागेको समाचारले हामीलाई स्वस्थ बाजे बनायो। विगतमा स्थानीय तहमा जनप्रतिनिधि नभएको बेला दिइएको निर्वाचन क्षेत्र विकास बजेट अब खारेज गरिनुपर्छ। विकासको नाउँमा विनियोजन हुने रकम सङ्घ र प्रदेशले सिधै स्थानीय तहमा पठाइएमा विकास निर्माणको काम छिटो र छरिटो हुनेछ। विकास निर्माणको काम ठेकापट्टामा गराउँदा गुणस्तरहीन निर्माणहरू भइरहेका छन्। सबैभन्दा कम रकम गोल कबोल गर्नेलाई नै ठेक्का दिनुपर्ने सार्वजनिक खरिदले गुणस्तरहीन निर्माण हुनुको कारणहरूमध्ये एक हो। त्यसकारण समयअनुसार त्यसमा परिमार्जन गरिनुपर्छ। भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणदेखि अन्य भौतिक संरचनाहरू निर्माण गर्दा स्थानीय जनताकै सहयोगमा उपभोक्ता समितिहरू मार्फत गर्ने नीति लिँदै आएको छ। उपभोक्ता समितिमा बसेर मौलिक शैलीमा कुनै किसिमको आँच आउन नदी निरन्तर खटेर काम गर्ने सबै नगरवासीहरू धन्यवादका पात्र हुनुहुन्छ। आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आर्थिक वर्ष 75-76 लागि 4,87,93,88,000 र पुँजीगततर्फ 85,43,12,000 गरी रु 1,73,40,00,000 विनियोजन गरिएकोमा
2076 वैशाख मसन्तसम्म चालु तर्फ 48,16,00,000 मान्छे हजार 54.76% खर्च भइसकेको छ भने पुँजीगत तर्फ 35,92,00,000 विनियोजन गरेकोमा 42% खर्च भइसकेको छ। गत वर्ष 2074-75 साउनदेखि वैशाखसम्मको कुल आन्तरिक आयभन्दा यस आर्थिक वर्ष 2075-76 सोही अवधिमा 5,80,00,000 आन्तरिक आय वृद्धि भएको छ। यसमा पर्यटक शुल्कबाट 2,94,25,000 रुपियाँले वृद्धि भएको छ भने गैर पर्यटन विभिन्न कर दर्शु क्षेत्रबाट 2,85,75,000 वृद्धि भएको छ। नगरवासीहरूलाई सहज र सहुलियत रूपमा नगरपालिकाले विभिन्न छुट प्रदान गर्नुका साथै सबै करदाताहरूलाई समान रूपमा करको डाँडामा ल्याइ चैत महिनामा कर टोलीको व्यवस्थापन गरी 10 वडामा पसल व्यवसायमा पुगी व्यवसाय दर्ताको अभियान चलाइयो। सो अभियानबाट 1,050 नयाँ थप व्यवसाय दर्ता भई 51,37,250 कर सङ्कलन भयो। सम्पत्ति करमा दिइएको 50% छुटको अवधि 2076-77 थप गरिएको छ भने व्यवसाय करको हर्जनामा दिइएको छुटको अवधि 2076-77 थप गरिएको छ। अब आर्थिक वर्ष 75-76 नगरपालिकाले गरेका महत्त्वपूर्ण कामहरूको संक्षिप्तमा यहाँ चर्चा गर्नेछौँ। भक्तपुर नगरपालिकाले शिक्षालाई उच्च प्राथमिकतामा राखी 7 शैक्षिक संस्थाहरू सञ्चालन गरेर देशभरका जनताको सेवा गर्दै आएको छ। खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङको आयोजनामा 2076-12 14 भूकम्प इन्जिनियरिङ र विपद पछिको पुनर्निर्माण विषयमा 2 अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भयो। चीन, भारत, बङ्गलादेश लगायत 9 देशका 62 स्वरकर्ताहरूले सम्बन्धित विषयमा कार्यपत्र प्रस्तुत गरेको सम्मेलनले मौलिकता जोगाउनु पर्ने, पुनर्निर्माण गर्दा अधिक अनुसन्धान गर्नुपर्ने निष्कर्ष निकाल्यो। यही जे 30 र 31 खोप कलेजको आयोजना आर्थिक विकास सम्बन्धी राष्ट्रिय गोष्ठी हुँदैछ। यस्ता गतिविधिहरूबाट नगरपालिकाद्वारा सञ्चालित कलेजहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन मद्दत पुग्ने हाम्रो विश्वास छ। आर्थिक कारणले कुनै पनि विद्यार्थी पढाइबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले भक्तपुर नगरपालिकाले प्रति विद्यार्थी 5,00,000 सहुलियत ब्याज दरमा ऋण प्रदान गर्ने व्यवस्था गर्यो। वडावडाबाट प्राप्त सिफारिसको आधारमा हालसम्म 34,00,000 विद्यार्थीहरूलाई ऋण उपलब्ध गराउने निर्णय भइसकेको छ। इतिहास, भूगोल, राजनीति शास्त्र, संस्कृत, संस्कृति, नेपाल भाषा विषय पढ्ने छात्र छात्राहरूलाई आकर्षित गर्न नगरपालिकाको तर्फबाट छात्रवृत्ति दिँदैछौँ। माध्यमिक विद्यालय तहसम्मको शिक्षाको जिम्मेवारी नगरपालिकामा आएपछि भक्तपुर नगरपालिकाले शिक्षा ऐन 2074 जारी गर्यो। ऐन बमोजिम विद्यार्थी शिक्षक अनुपातमा शिक्षक व्यवस्थापन, शैक्षिक क्यालेन्डरको व्यवस्था, विषयगत शिक्षक तालिम तथा अनुगमन, कक्षा 8 परीक्षा सञ्चालन र प्रश्नपत्र निर्माण एवं उत्तर पुस्तिका परीक्षण सम्बन्धी कार्यशाला गोष्ठी लगायतका कार्य सम्पन्न भए। सामुदायिक र संस्थागत विद्यालयहरू बिच शैक्षिक गुणस्तरमा समानता ल्याउने उद्देश्यले चित्रकला, वक्तृत्वकला, निबन्ध लेखन, खेलकुद प्रतियोगिताहरू र शिक्षक तालिमहरू सँगसँगै लाने नीति लिएको छ। स्थानीय पाठ्यक्रम अन्तर्गत गत वर्ष कक्षा 1 र 6 अध्ययन अध्यापन सुरु गरिएकोमा यो वर्ष कक्षा 2 र 7 थप गरिएको छ भने क्रमशः आगामी वर्षमा कक्षा 1-8 लागु गरिनेछ। विद्यालयहरूमा आइसिटी सहितको पुस्तकालय निर्माण तथा विज्ञान प्रयोगशाला व्यवस्थापनको लागि यो वर्ष 6 विद्यालयलाई प्रति विद्यालय 6,50,000 दरले जम्मा 39,00,000 आर्थिक सहयोग प्रदान गरियो भने शौचालय निर्माणको लागि यो वर्ष 2 विद्यालयलाई 7,00,000 दरले 14,00,000 आर्थिक सहयोग प्रदान गरियो। साथै 6 विद्यालयको क्रमागत भौतिक सुधारको लागि 18,00,000 दरले जम्मा 1,08,00,000 आर्थिक सहयोग प्रदान गरिएको छ। यसको अलावा भौतिक संरचना निर्माण तथा मर्मतको लागि 2 विद्यालयहरूलाई 16,88,000 सहयोग प्रदान गरियो। चिकित्सा क्षेत्रमा उच्च जनशक्तिको अभावलाई ध्यानमा राखेर 2 एमबिबिएस डाक्टरहरूलाई उच्च शिक्षाको लागि छात्रवृत्ति दिने निर्णयअनुसार प्रक्रिया अगाडि बढाइएको छ।
खोप कलेजमा यही वर्षबाट बिबिएमको कक्षा सुरु भयो भने खोप माविमा कानुन र चित्रकलाको कक्षा सञ्चालनको प्रक्रिया अगाडि बढाइसकेका छौँ। सिडी शारदा आधारभूत विद्यालय र बागेश्वरी माध्यमिक विद्यालयलाई भवन निर्माणको लागि नगरपालिकाको तर्फबाट लिभालिभे आवास योजनामा जग्गा भगाधिकार प्रदान गरेका छौँ। जनज्योति पुस्तकालयलाई स्तरोन्नति गर्ने काम भइरहेको छ। यस वर्ष रु 8 लाख भन्दा बढीको पुस्तक थप गरिएको छ। भक्तपुर नगरपालिकाले 3 वटा जनस्वास्थ्य केन्द्र सञ्चालन र इमर्जेन्सी सेवा प्रदान गर्दै आएको छ। हाल जनस्वास्थ्य केन्द्रमा नाक कान घाँटी बाघ्रो स्त्री रोग लगायत 8 विभिन्न रोगको विशेषज्ञ सेवा उपलब्ध छन्। नगरपालिका अन्तर्गत सञ्चालित जनस्वास्थ्य केन्द्रहरूमा कुल 13 विशेषज्ञ र अन्य 15 चिकित्सक गरी हाल 28 चिकित्सकहरू तथा सोही अनुपातमा नर्सहरू कार्यरत छन्। 3 वटै स्वास्थ्य केन्द्रहरूबाट दैनिक 500 भन्दा बढी बिरामीहरूको सेवा भइरहेको छ। 2075 साल फागुन 9 बजे खोप अस्पताल भवनको शिलान्यास गरी निर्माण कार्य सुरु भएको छ। 3 वर्षमा अस्पताल सञ्चालनमा ल्याउने लक्ष्यसहित निर्माण कार्य भइरहेको छ। घर घरमा नर्सिङ सेवा प्रदान गर्न नगरवासी ज्येष्ठ नागरिक सुत्केरी महिला र असहाय व्यक्तिहरूको लागि ठुलो सेवा पुगिरहेको प्रतिक्रिया पाएका छन्। नर्स तथा महिला स्वास्थ्य स्वयंसेविका घर दैलो भई तथ्याङ्क सङ्कलन गर्दा नगरवासीहरूमा सबैभन्दा बढी उच्च रक्तचाप, दोस्रोमा मधुमेह र तेस्रोमा दम रोग देखिएको छ। यसको अर्थ नस्वर्ने दीर्घ रोगहरूबाट अधिकांश नगरवासी पीडित भएको स्पष्ट हुन्छ। भक्तपुर नगरपालिका र तिनगङ्गा आँखा प्रतिष्ठान बिचको समन्वयमा चमासिङमा सामुदायिक आँखा केन्द्र सञ्चालनमा छ। 2075 साल चैत 15 गतेबाट मोतीबिन्दुको अपरेसन भक्तपुरमै सुरु भयो। दैनिक 80-90 जनासम्म आँखाका बिरामीहरूको उपचार हुने गरेको छ। 2076 जेठ 1 गतेबाट जनस्वास्थ्य केन्द्रमा 24 घन्टा एक्सरे सेवा सामान्य शल्यक्रिया सुरु भयो। यही वर्षदेखि अल्ट्रासाउन्ड सेवा मानसिक रोग विशेषज्ञबाट परामर्श सेवा प्रदान गर्दै आएको छ भने आवश्यकता अनुसार सेवा थपिँदै लगिनेछ। जनस्वास्थ्य केन्द्रमा यही वर्षदेखि नगरपालिकाकै नाउँमा फार्मेसी दर्ता गरी च्यामासिंह र भगवती स्थानमा नगरपालिकाकै जनशक्तिबाट औषधि पसल सञ्चालन सुरु गरेका छौँ। नगरवासीहरूलाई सहज स्वास्थ्य उपचारमा पहुँच बढाउने उद्देश्यले वडावडामा पाठेघर परीक्षण, चिनी रोग, मृगौला, उच्च रक्तचाप र आँखा शिविरहरू सञ्चालन गर्दैछौँ। भक्तपुर नगरपालिका वडा नम्बर 9 जापान सरकारको सहयोगमा छाती पुनस्थापना केन्द्र निर्माण जेठ 2 गतेबाट सुरु भयो। 8 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य रहेको उक्त भवनमा दम खोकी र श्वास प्रश्वासको विशेष तालिम सञ्चालन हुनेछ। नेपालमै पहिलो पटक स्थापना हुन गइरहेको उक्त केन्द्रले श्वास प्रश्वासको समस्या भएका बिरामी र ज्येष्ठ नागरिकहरूलाई सहयोग पुर्याउनेछ। आयुर्वेदिक सेवालाई निरन्तरता दिँदै आएकोमा कर्मचारी समायोजन पछि भने केही समस्या देखिएको छ। कडा रोग, मस्तिष्कघात, मुटु रोग, क्यान्सर र मृगौला रोग लागेकाहरूलाई जबै रु 10,000 का दरले नगरपालिकाले आर्थिक सहयोग गर्दै आएको छ। 2076 जेठ 1 गतेबाट मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम भक्तपुरमा लागू भयो। अपाङ्गता सम्बन्धी परिचय पत्र वितरण गर्नु वर्गीकरण गर्ने कार्य भइरहेको छ। भक्तपुर नगरलाई सरसफाइको उत्कृष्ट नगर बनाउन हामी जनप्रतिनिधिहरू क्रियाशील छौँ। 158 जना कर्मचारीहरू मार्फत दैनिक सरसफाइ गर्दै आएकोमा 2076 साल 1 गतेदेखि महिनामा 2 दिन प्रत्येक महिनाको 1 गते र 15 गते नियमित सरसफाइ गर्दैछौँ। 2076 साल जेठ 1 गतेबाट प्रत्येक वडामा 1-1 वटा ट्राइसाइकल मार्फत छुट्टा छुट्टै दिन कुहिने र नकुहिने फोहोर सङ्कलन सुरु गरेका छौँ। यही महिनादेखि सेनिटेसन शाखामा काम गर्ने सबै 158 कर्मचारीहरूको नियमित निशुल्क स्वास्थ्य परीक्षण सुरु गरेका छौँ। फोहोर व्यवस्थापनका लागि दीर्घकालीन समाधानको लागि विशेषज्ञहरूको टोली गठन गरी अध्ययन अनुसन्धान भइरहेको छ। प्रतिवेदन प्राप्त भएपछि त्यसलाई कार्यान्वयन गरिनेछ। नक्सा पास गर्ने घर धनीहरूलाई सहुलियत दरमा कम्पोस्ट बिन वितरण गर्दै आएको छ। वातावरणलाई सफा र स्वच्छ बनाउन नगरको महत्त्वपूर्ण चौरासा नगरको दायाँ बायाँ रुखहरू रोप्ने काम पनि गरिरहेका छौँ।
भक्तपुर नगरपालिका वडा नम्बर एक स्थित 108 रोपनी जग्गाको संरक्षणसँगै वृक्षारोपण समेत गरिएका छौँ। आर्थिक वर्ष 2075-76 भौतिक पूर्वाधार विकासतर्फ 69 र सङ्कला संरक्षणतर्फ 25 गरी 94 नयाँ योजनाहरू सञ्चालन भएको र 2074-75 क्रमागत योजना 47 र सङ्कला संरक्षणतर्फ 27 गरी जम्मा 168 योजना सञ्चालनमा रहेकोमा क्रमागत योजनाहरू 44 र नयाँ योजनाहरू 61 गरी 105 योजनाहरू सम्पन्न भए। क्रमागत योजनाको लागि 14,69,19,000 र चालु योजनाको लागि 7,33,70,000 गरी कुल 21,92,90,000 खर्च भइसकेको छ। भक्तपुर नगरपालिका वडा नम्बर एकको कार्यालय भवन तलेजो आगन्त्य निर्माण सम्पन्न भइसकेका छन् भने भन्नपा वडा नम्बर 7 गेविन्द्र पुल निर्माण, भैरवनाथको मन्दिर जीर्णोद्धार, भक्तपुर नगरपालिका स्थित बहुउद्देशीय भवन, महेश्वरी घाट निर्माण, भाजा पोखरी सडकमा ढुङ्गा छपाई जस्ता योजनाहरू उल्लेखनीय छन्। युवाहरूको शारीरिक र मानसिक विकासलाई ध्यानमा राख्दै भक्तपुर नगरपालिकाको आयोजनामा 2075 कार्तिक 11 गतिदेखि 17 गतिसम्म नगरगावी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सम्पन्न भयो। 92 विद्यालयमध्ये 67 विद्यालयले भाग लिएको उक्त प्रतियोगितामा 13 खेल विधामा 1800+ बढी खेलाडीहरूले भाग लिए। 2046 जनआन्दोलनमा भक्तपुरबाट सहमति प्राप्त वीर शहीदहरूको सम्मानमा 2075 फागुन 5 7 गतेसम्म अन्तर्नगर कराटे प्रतियोगिता सम्पन्न भयो। प्रतियोगितामा देशभरका 22 नगरपालिकाबाट खेलाडीहरू सहभागी भए। भक्तपुर नगरपालिकाले वडावडामा व्यायाम स्थल स्थापना गरे। ज्येष्ठ नागरिक, युवा, सबै उमेर समूहका नागरिकहरूलाई यसले शारीरिक र मानसिक स्वास्थ्यको लागि फाइदा पुर्याउनेछ। खोप कलेज र खोप इन्जिनियरिङ कलेजमा पनि व्यायाम सामग्री पठाएका छौँ। आवश्यकता अनुसार विद्यालयहरूमा पनि विस्तार गर्दै लगिनेछ। भक्तपुर नगरपालिकाले फुटबल, भलिबल, बक्सिङ, कराटे, टेबल टेनिस गरी 5 खेलको नियमित प्रशिक्षण दिँदै आएकोमा यो वर्षदेखि जिम्नास्टिक खेलको पनि तालिम सुरु भयो। खेलाडीहरूको मनोबल बढाउने उद्देश्यले भक्तपुर जिल्लाबाट वर्षको उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडी, रेफ्री र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भए मेडल जित्न सफल तथा सहभागीहरूलाई 2076/13 गते सम्मान गरियो। नगरपालिका दिवसको अवसरमा जनप्रतिनिधि र कर्मचारीहरू बिच भेगा भेगले विभिन्न खेलको प्रतियोगिता भयो। विद्यालयहरूमा खेलाइने मार्च पास व्यवस्थित गराउने उद्देश्यले भक्तपुर नगरपालिकाले यो वर्ष मार्च पास प्रतियोगिता पनि सम्पन्न गर्यो। वडावडामा खेलकुद गतिविधिलाई अझ सक्रिय बनाउन प्रत्येक वडालाई 75,000 बराबरको खेल सामग्री प्रदान गरियो। महिलाहरूको आत्मरक्षाको लागि विभिन्न स्थानमा तालिम सञ्चालन गरियो। खेलकुद नीति अनुसार खेलकुद प्रतियोगिता आयोजना गर्ने टिम, क्लब वा सङ्घ संस्थालाई सहयोग गर्दै आएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 4 वडा समितिको आयोजनामा राष्ट्रव्यापी आमन्त्रण कबड्डी प्रतियोगिता, भक्तपुर नगरपालिका वडा नम्बर 1 आयोजनामा नगर स्तरीय ब्याडमिन्टन प्रतियोगिता, भक्तपुर नगरपालिका वडा नम्बर 9 आयोजनामा भक्तपुर जिल्लाव्यापी पावर लिफ्टिङ प्रतियोगिता, भक्तपुर नगरपालिका वडा नम्बर 7 आयोजनामा फुटसल प्रतियोगिता सम्पन्न भए। त्यस्तै भक्तपुर नगरपालिका वडा नम्बर 6 युवाहरूलाई किक बक्सिङ खेलको प्रशिक्षण दिइरहेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित शहीद स्मृति खेल मैदान र भनुपा वडा नम्बर 7 स्थित माहेश्वरी खेल मैदानको सुधारको काम भइरहेको छ। खानेपानी भक्तपुरको जनताको प्रमुख समस्या हो। खानेपानी समस्यालाई ध्यानमा राखी भक्तपुर नगरपालिका वडा नम्बर 2 सलागरी, भक्तपुर नगरपालिका वडा नम्बर 7 गोलमली, भक्तपुर नगरपालिका वडा नम्बर 8 युवालिङ र भक्तपुर नगरपालिका वडा नम्बर 9 टुमोचो डुब्रे आवास योजनामा डिप बोरिङ गरी ती ठाउँहरूमा पानी ट्याङ्की निर्माणको काम भइरहेको छ र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले थुसासम्म डिप बोरिङ सुरु गरेको छ। नगरका ठाउँ ठाउँमा पाइप बिग्रेर चुहाव भइरहेको हुँदा पाइप फेरेर वितरण प्रणालीमा सुधारको कार्यहरू पनि भइरहेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 1 भारवचोमा आकाशीय पानी सङ्कलनको व्यवस्था मिलाइएको छ। पर्यटन भक्तपुर नगरपालिकाको प्रमुख आय स्रोत हो। नगरपालिकाले पर्यटकहरूको सेवा सुविधाको लागि विभिन्न कार्यहरू गर्दैछन्।
आर्थिक वर्ष 2075 साउन 1 गतेदेखि 2076 वैशाख मसान्तसम्म गैर सार्क पर्यटकहरू 1,29,830 र सार्क तथा चिनिया पर्यटकहरू 96,540 गरी जम्मा 2,26,370 भक्तपुर भ्रमण गरे। गत वर्ष आर्थिक वर्षको सोही अवधिमा गैर सार्क पर्यटकहरू 1,16,657 र सार्क तथा चिनिया पर्यटकहरू 81,128 गरी जम्मा 1,97,785 भक्तपुर भ्रमण गरेका थिए। यस आर्थिक वर्षमा गैर सार्क पर्यटकहरू 13,173 11.29% र सार्क तथा चिनिया पर्यटकहरू 15,412 19% गरी जम्मा 28,585 14.45% पर्यटकहरू वृद्धि भएको छ। क्षेत्रफलमा सानो नगर भए पनि बहुसङ्ख्यक जनता कृषि पेसामा संलग्न भएको हुँदा किसानहरूको हितलाई ध्यानमा राखेर भक्तपुर नगरपालिकाले मौसम अनुसारको उन्नत चाडको अन्न र तरकारीको बिउ वितरण गर्दैछ। प्रति परिवार आलु र गहुँको 5 केजी बिउ र धान 3 केजीको दरले निशुल्क वितरण गर्दैछ। कृषि उत्पादकत्व वृद्धिको लागि माटो परीक्षण तालिम, विषादी प्रयोग सम्बन्धी तालिम, गडिउला मुवाको उत्पादन, कौशिक खेती, च्याउ खेती लगायत भेमुसँगै तरकारी खेतीको तालिम सम्पन्न गर्यो। कृषि सुन वितरण, गहुँ सुत्ने थ्रेसर वडा वडामा वितरण गर्नका साथै भूसाको व्यवस्थापन तथा छाडा वस्तु व्यवस्थापनको काम पनि नगरपालिकाले प्रहरी प्रशासन ट्राफिकसँग समन्वय गरी गर्दैछ। हाल 5 महिने कृषि तालिम सञ्चालन भइरहेको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित भन्नपा वडा नम्बर 9 टुमचु ढुङ्ग्रे आवास योजना हाल अन्तिम चरणमा पुगेको छ। आज क्षेत्रलाई 8 ब्लकमा विभाजन गरी अलग अलग उपभोक्ता समिति गठन गरी कालोपत्रीको काम अन्तिम चरणमा पुगेको छ। भक्तपुर नगरपालिका र विद्युत प्राधिकरण बीच सम्झौता गरी आयोजनाले 60% र प्राधिकरणले 40% व्यवहार गरी 5 ट्रान्सफर्मर जडान गरी विद्युतीकरणको काम सम्पन्न भइसकेको छ। जनप्रतिनिधि बहाली पछिको 2 वर्षमा सडक पिच, खाने पानी, ढलान कार्य, विद्युत लगायतका कार्यमा आयोजना क्षेत्रमा मात्रै ₹16 करोडभन्दा बढीको विकास निर्माण कार्य सम्पन्न भइसकेको छ र काम तीव्र गतिमा अगाडि बढ्दैछ। भक्तपुर नगरपालिका वडा नम्बर 2 सञ्चालित डेपो निवा इटापाके आवास योजनामा हाल तीव्र गतिमा निर्माणका कार्यहरू भइरहेका छन्। आयोजनाको 6 ब्लकहरूमध्ये 3 ब्लक एबिसीको रिप्लटिङ कार्य अन्तिम चरणमा पुगेको र आगामी आर्थिक वर्षको सुरुवातसँगै अस्थायी पूर्जा वितरणको प्रक्रिया अगाडि बढाइने तयारी छ। आयोजनाको 6 ब्लकहरूमध्ये ब्लक ए, बी र सीमा सडकको रिटेनिङ वाल निर्माण कार्य अन्तिम चरणमा पुगेको र हालसम्म करिब 10.8 किलोमिटर लम्बाइ सडकको रिटेनिङ वाल निर्माण कार्य सम्पन्न भइसकेको छ। ब्लक डी र ईमा स्थानीय उपभोक्ता समिति मार्फत रिटेनिङ वाल निर्माण कार्य अगाडि बढाइएको छ। हालसम्म विभिन्न स्थानमा 14 उपभोक्ता समितिहरू मार्फत ₹13,40,33,000 लागत अनुमानको कार्य अगाडि बढिरहेको र थप ₹3 करोड लागत अनुमानको रिटेनिङ वाल कार्य सञ्चालन हुने क्रममा रहेको छ। भक्तपुर नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यसित प्रत्यक्ष सरोकार राख्ने औषधि पसल, खाद्य पसल, मासु पसल, होटल रेस्टुरेन्ट, फलफुल पसल, दही ब्युटी पार्लर लगायतमा नियमित अनुगमन गर्दैछ। अनुगमनको क्रममा अनुमति बिना पसल खोलेको, नगरपालिकामा दर्ता नभएको, मिसाउ र म्याद मागेको, अखाली वस्तु र औषधि फेला परेपछि पसल व्यवसाय दर्ता गराउने, सामान जफत गरी नष्ट गर्ने र त्यस्ता व्यापारीहरूलाई आवश्यक कानुन गर्ने तथा सरसफाई र तराजुको निरीक्षण गर्दै आएको छ। जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने, व्यापारीहरूलाई कारवाही गर्नुका साथै कसुर हेरी सचेत पार्ने र दण्ड सजाय गर्ने पनि नगरपालिकाले गर्दै आएको छ। यो आर्थिक वर्षमा जम्मा 629 नक्सा दर्ता भएकोमा 585 नक्सा पास भए भने 136 घरले निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त गरे। पुरानो सम्पदा क्षेत्रमा घर निर्माण गर्ने घरधनीहरूको लागि मौलिक शैलीमा घर निर्माण गरेमा मोहरामा लाग्ने इँटा, छिमती र काठको लागि लाग्ने खर्चको 35% अनुदानलाई निरन्तरता दिँदैछौँ। अनियमित कार्यलाई नियन्त्रण गर्न नगरपालिकाले कारवाही गर्दै आएको
र न्यायिक समिति मार्फत कानुन बमोजिम न्याय सम्पादन गर्दै आएको छ। हाम्रो संस्कृति नै हाम्रो पहिचान भएकोले संस्कृति संरक्षणको लागि भक्तपुर नगरपालिकाले निरन्तर विभिन्न गतिविधिहरू गर्दैछ। कार्यक्रममा प्रदर्शित हुने नाटक, नृत्य, प्रवचन, घेन्टाङ विषयलाई प्रतियोगितात्मक मूल्याङ्कन गरी जात्रा व्यवस्थित र मर्यादित बनाउने कोसिस गर्दैछ। हरेक वर्ष एउटा सांस्कृतिक प्रतियोगिता गर्ने नीतिअनुसार यो वर्ष नगरव्यापी ढाँपाजा प्रतियोगिता सम्पन्न भयो। प्रतियोगितामा 37 ढाँपाजा समूहले भाग लिए। पुराना र नयाँ पुस्तालाई एउटै मञ्चमा उभ्याउन प्रतियोगिता सफल भयो। प्रतियोगिता हाम्रो संस्कृति नयाँ पुस्तामा हस्तान्तरण गर्ने हस्तान्तरणको सन्देश पनि दियो। सांस्कृतिक संरक्षणमा निरन्तर लागेका सांस्कृतिक कर्मीहरूको योगदानको उच्च मूल्याङ्कन गरी प्रत्येक वडाका 2-2 सांस्कृतिक कर्मीहरूलाई नगरपालिकाले सम्मान गर्यो। भक्तपुर नगरपालिकाले सांस्कृतिक माध्यमबाट मित्रता बढाउँदै जाने उद्देश्य अनुरूप सिन्धुपाल्चोक जिल्ला चौतारास्थित सिन्धु निवार खलोबा आग्रहमा भक्तपुरमा सांस्कृतिक साँखीहरू पढाइ प्रदर्शन गरियो। भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजा पोखरी जीर्णोद्धार हुँदैछ। सङ्गठनको जीर्णोद्धारसँगै अधीन अनुसन्धानमा पनि हामीले जोड दिँदैछौँ। भाजा पोखरी 300 वर्ष पुरानो भनी अध्ययन गर्दै आएकोमा डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको संयोजकत्वमा गठित प्राविधिक टोलीले 7 महिनाको अध्ययन अनुसन्धानपछि 800 वर्ष पुरानो भनी प्रतिवेदन बुझायो। पोखरी मौलिक स्वरूपमै जीर्णोद्धार गर्न अझ चुनौती थपिएको छ। भक्तपुरको अर्को महत्त्वपूर्ण रानी पोखरी पञ्चायतकालमा सेनाले आफ्नो नियन्त्रणमा लिएर सर्वसाधारणलाई प्रवेश निषेध गर्दै आएकोमा पोखरी जीर्ण र पोखरीसँगैको पाटी भग्नावशेषमा परिणत भइसकेको हुँदा जीर्णोद्धारको लागि हामीले निरन्तर पहल गर्यौँ। नेपाली सेनासँगको सहमतिपछि पोखरीको नाप नक्सा गर्ने अधीन अनुसन्धान गरी मौलिक शैलीले नगरपालिकाले निर्माण गर्ने पोखरी सर्वसाधारण जनताको लागि खुला गर्ने भएको छ। सहमति पश्चात उप इन्जिनियरिङ कलेजका प्राविधिकहरूबाट नाप नक्सा गरियो भने पोखरी जीर्णोद्धारको निम्ति प्रक्रिया अगाडि बढाइएको छ। रानी पोखरीमा आउनेहरूको लागि सवारी साधन पार्किङको लागि रानी पोखरीको दक्षिण स्थित दुध किसान केन्द्र रहेको ठाउँ प्रयोग गर्ने र सिधा पोखरीको उत्तर भक्तपुर अस्पतालको पश्चिमतर्फको खेल मैदान सर्वसाधारण जनताको लागि निश्चित समय खुला हुने भएको छ। भक्तपुर नगरपालिकाले युवाहरूलाई लक्षित गरी विभिन्न सिपमूलक तालिमहरू सञ्चालनमा जोड दिँदैछ। आर्थिक वर्ष 75-76 चिनिया भाषा तालिम, नेपाल भाषा लिपि, काष्ठकला, हेयर कटिङ, पाक शिक्षा, बेमौसमी खेती, रेडियो प्रस्तोता, सिलाइ बुनाई, स्थानीय प्रदर्शक तालिम सम्पन्न भए भने प्रस्तर कला, धातुकला, फोटोग्राफी सम्बन्धी तालिमको तयारी भइरहेको छ। यस अवधिमा नगरभित्र सञ्चालित सहकारी संस्थाका प्रतिनिधिहरूलाई पल्स सम्बन्धित तालिम सञ्चालन तथा सहकारी अनुगमन गर्दै आएको तथा नगरपालिकाका कर्मचारीहरूलाई लेखा सम्बन्धी पुनर्ताजगी तालिम पनि सम्पन्न भयो। इमानदारिता र पारदर्शितालाई जनप्रतिनिधिहरूले ध्यानमा राखी नगरपालिकाका हरेक गतिविधि आयले सबै नगरवासी समक्ष समयमै जानकारी दिँदै आएको छ। नगरपालिकाले मासिक प्रकाशन भक्तपुर पाक्षिक प्रकाशन नेपाल भाषाको खोपौ रेडियो कार्यक्रम खोपस हप्ताको 2 दिन 2 घन्टा सञ्चालन गर्दै आएको र नगरपालिकाको राजपत्र नियमित प्रकाशन हुँदै आएको छ। समयअनुसार नगरपालिकाको गतिविधि छिटो छरिटो प्रसारणको लागि फेसबुक पेज, भक्तपुर म्युनिसिपालिटी मोबाइल एप्स, अडियो नोटिस र वेबसाइट मार्फत पनि प्रचार भइरहेको छ भने दिनहुँ आउने आन्तरिक र बाह्य पर्यटकहरूको सुविधाको लागि सुविधालाई ध्यानमा राखेर तौमन्दी दरबार क्षेत्र, दत्तात्रेय क्षेत्र, भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित अस्पताल क्षेत्रमा फ्री वाइफाईको प्रक्रिया अगाडि बढाइएको छ भने भक्तपुर नगरपालिका क्षेत्रमा अहिले सुरु भइसकेको छ। 2072 सालको भूकम्पबाट भक्तपुर नगरमा 8,000 घर र 1,115 बढी सम्पदा फर्केकोमा सम्पदा पुनर्निर्माण र निजी आवास निर्माणलाई हामीले चुनौतीको रूपमा लियौँ। सम्पदा निर्माण तीव्र गतिमा अगाडि बढ्यो। भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूमध्ये हालसम्ममा 17 मन्दिर, 34 पाटी, 4 ध्वज, 2 प्रवेशद्वार, 5 पोखरी, 5 इनार, 6 सतर, 5 ढुङ्गेधारा र अन्य 5 गरी 83
सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धार सम्पूर्ण भइसक्यो भने 32 निर्माणाधीन अवस्थामा छन्। निजी घरतर्फ 7619 लाभग्राही सूचीमा देखिए पनि पहिलो किस्त लिनेहरूको सङ्ख्या 5530, दोस्रो किस्त लिनेहरूको सङ्ख्या 1703 र तेस्रो किस्त लिनेहरूको सङ्ख्या 1460 छन्। भूकम्पपछि लामो समय घर निर्माण गर्न नसक्नुमा किस्ताबन्दीमा रकम उपलब्ध गराउनु, घरमा बहुस्वामित्व कायम हुनु, मुद्दा मामिला घरधानीको नाममा पूर्जा नहुनु, मैले हक तथा उचित जग्गामा घर निर्माण गरेर बस्नु हो। यसका लागि अनुदान रकम बढाउनु पर्ने, एकमुष्ट दिनुपर्ने, जग्गाधानी पूर्जा नभए पनि घर फर्केको प्रमाणको आधारमा अनुदान दिनुपर्ने हामीले माग गर्दै आएका छौँ। भक्तपुर नगरपालिका वडा नम्बर 1 सलाहकारीमा 7 रोपनी र भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विधेयकमा 8 रोपनी जग्गा संरक्षणको 25 जग्गा संरक्षणको काम भइरहेको छ। त्यसै गरी नेपाल सरकार र नेपाल ट्रस्टको नाममा रहेको सलाहकारीको 108 रोपनी जग्गाको संरक्षण पनि ट्रस्टसँग समन्वय गरी निर्माण कार्य पर्खाल निर्माण कार्य चालु छ। भक्तपुर नगरपालिकाभित्र पर्टी र सरकारी जग्गा संरक्षणलाई निरन्तरता दिँदै जानेछौँ। भक्तपुरको प्रसिद्ध बिस्का जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नगर प्रमुखको संयोजकत्वमा जात्रा व्यवस्थापन समिति गठन गरी पहल गरियो। अव्यवस्थित र छरपष्ट रूपमा रहेका तार र लट्ठाहरू व्यवस्थित गरियो भने भारबचोदेखि दत्तात्रेयसम्म सिसी क्यामेरा जडान गरियो। जिल्ला प्रशासन र जिल्ला कार्यालय प्रमुखहरू तथा स्थानीय जनताको सहयोगमा विगतका वर्षहरूमा भन्दा यो वर्षको जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रतिक्रिया प्राप्त भयो। जनप्रतिनिधिहरूको अगुवाईमा टोलटोलमा पनि शान्तिपूर्ण रूपमा जात्राहरू सम्पन्न भयो। अन्त्यमा जनताको अपार माया पाएर नेपाल मजदुर किसान पार्टीको तर्फबाट 2 वर्ष अघि हामी निर्वाचित भयौँ। शपथ ग्रहण गरेकै दिनबाट हामी जनप्रतिनिधिहरू जनताको सेवामा समर्पित भएर लाग्यौँ। हरेक महत्त्वपूर्ण कार्यमा जनताको राय सलाह लिने र जनताबाट प्राप्त सलाह अनुसार जनताकै सेवामा हामी लाग्दैछौँ। नगरपालिकाको हरेक गतिविधिमा निरन्तर साथ र सहयोग गर्ने सम्पूर्ण जनसमुदायमा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद।